सो हेलो मित्रहरू यहाँहरू सम्पूर्ण मित्रहरूलाई म फेरि पनि यो मेरो युट्युब च्यानलको एउटा न्यू अनि एउटा फ्रेस भिडियोमा यहाँहरूलाई म मनदेखि नै म वेलकम गर्न चाहन्छु। अनि मित्रहरू आजको यो भिडियोमा म हजुरहरूलाई सिकाउने छु कि कसरी हजुरहरूले आफ्नो मोबाइल यानि कि मोबाइल ब्याङ्किङको प्रयोग गरेर कसरी आफ्नो डिजिटल वालेटलाई चाहिँ इजिली त्यहाँनिर ब्यालेन्सहरू लोड गर्ने भन्ने बारेमा चाहिँ आज म हजुरलाई यो भिडियोमा सिकाउने छु। सो मित्रहरू यो भिडियोलाई स्टार्टिङदेखि लिएर लास्टसम्म हेरिदिनु होला। अनि यदि हजुर यो च्यानलमा पहिलोचोटि आउनुभएको छ या यो च्यानलको भिडियोलाई पहिलोचोटि हजुरले वाच गर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। सो मित्रहरू मैले चाहिँ एनआइसी एसियाको म ब्याङ्क प्रयोग गरिरहेको छु अहिले होइन, यो भिडियोमा चाहिँ। र हजुरले चाहिँ जुनै ब्याङ्कको पनि म ब्याङ्क प्रयोग गर्न सक्नुहुन्छ होइन। सो मैले चाहिँ एनआइसी एसियाको प्रयोग गरेर लोड गर्नेवाला छु र मैले ओपन गर्दैछु। र यहाँ जुन मोबाइल नम्बर मागिरहेको छ यो चाहिँ हजुरले जुन ब्याङ्कको म ब्याङ्क प्रयोग गर्नुभएको छ नि, यानि कि मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको छ त्यो ब्याङ्कमा हजुरले मोबाइल ब्याङ्किङको लागि जुन नम्बर प्रोभाइड गर्नुभएको छ त्यो नम्बर यहाँ हाल्नु होला। अनि जे पासवर्ड राख्नुभएको छ त्यो पासवर्ड यहाँ राखेर हजुर लगइन गर्नु होला। र मैले चाहिँ फिङ्गरप्रिन्टदेखि म लगइन गर्न चाहन्छु। सो फाइनली मैले लगइन गरिसकेको छु होइन, ओपन पनि भइसकेको छ। सो यसरी हजुरले होइन यदि फिङ्गरप्रिन्ट सेट गर्नुभएको छ भने पनि लाइक फिङ्गरप्रिन्टलाई स्क्यान गरेर हजुर लगइन हुन सक्नुहुन्छ। यदि हजुरले फिङ्गरप्रिन्ट सेट गर्नुभएको छैन भने चाहिँ हजुरले ब्याङ्कमा मोबाइल ब्याङ्किङ सर्भिस लिँदाखेरि जुन नम्बर हजुरले प्रोभाइड गर्नुभएको हुनुहुन्छ त्यो नम्बर हालेर र हजुरले मोबाइल ब्याङ्किङमा जुन पासवर्ड सेट गर्नुभएको छ त्यो पासवर्डलाई त्यहाँ सेट गरेर हजुर मजाले इन्टर हुन इजिली सक्नुहुन्छ। सो अब हामी अघि बढौँ है। सो मैले चाहिँ आज हजुरलाई होइन ई सेवामा लोड गरेर देखाउने छु। तर हजुरले ई सेवा मात्रै होइन हजुर अन्य थुप्रै डिजिटल वालेटमा नि लोड गर्न सक्नुहुन्छ। सो अब हामी लोड वालेटमा हामी क्लिक गर्नेछौँ। अनि यहाँ लोड वालेटमा क्लिक गर्दा यहाँ देखाएको छ लोड खल्ती, लोड आइएमई पे र लोड ई सेवा भनेर। र हजुरले चाहिँ एनआइसी एसियाको म ब्याङ्क प्रयोग गरेर है डाइरेक्ट म ब्याङ्कदेखि चाहिँ यी तिनवटामा लोड इजिली गर्न सक्नुहुन्छ। र मैले चाहिँ आज ई सेवामा लोड गरेर देखाउने छु। एमाउन्ट भनिएको छ। सो यहाँनिर चाहिँ हजुरलाई जति एमाउन्टको लाइक हजुरलाई आफ्नो डिजिटल वालेटमा लोड गर्न हजुर चाहनु भएको छ त्यो एमाउन्टलाई हजुरले यहाँ राख्न सक्नुहुन्छ। र हजुरले चाहिँ इजिली है लाइक त्यो वालेटमा यानि त्यो डिजिटल वालेटमा हजुरले आफ्नो ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गरेर त्यति रकम हजुरले आफ्नो वालेटमा लोड गर्न सक्नुहुन्छ जति हजुरले यहाँ एमाउन्टमा चाहिँ हजुरले सेलेक्ट गर्नुहुन्छ अथवा टाइप गर्नुहुन्छ। मैले चाहिँ 12,000 टाइप गरेँ र यहाँ मैले आफ्नो वालेट आइडी हाल्दैछु जुन चाहिँ ई सेवाको रहेको छ। र हजुरले चाहिँ यस्तो मिस्टेक नगरिदिनु होला है, जस्तै ई सेवामा ब्यालेन्स हाल्दाखेरि लाइक खल्तीको हुन्छ नि वालेट आइडी नहाल्नु होला र ई सेवामा लोड गर्दाखेरि आइएमईको वालेटको चाहिँ आइडी नहाल्नु होला है। जुन वालेटमा हजुरले लोड गर्दै हुन्छ त्यही वालेटको आइडी मात्र राख्नु होला। र आइडी राख्दाखेरि पनि धेरैचोटि चेक गर्नु होला होइन, किनभने एउटा सानो नम्बर मिस्टेक भयो भने हजुरको सारा पैसा है अर्कै वालेटमा ट्रान्सफर हुन्छ जुन कि रिटर्न गर्नका लागि भने निकै असम्भव छ। सो रिमार्क्समा हजुरलाई यो ट्रान्जेक्सन होइनमा के रिमार्क्स दिएर हजुर पछि होइन यो ट्रान्जेक्सन यो यसमा गरेको छु भने थाहा हुनको लागि रिमार्क्स राख्नु होला। सो मैले यहाँ अब कन्फर्ममा क्लिक गर्नुभन्दा अगाडि म अझै एकचोटि चेक गर्छु होइन। सो एमाउन्ट ठिक छ। सो ई सेवा आइडी नम्बर पनि मेरो यही हो, एकदम राइट छ। अनि पर्पोज भनेको चाहिँ यो पेमेन्ट र एकाउन्ट नम्बर यो आफ्नै जुन मोबाइल ब्याङ्किङको प्रयोग गर्छ त्यही रहेको छ र पेमेन्ट नेम ल ठिक छ, सबै कुरा ठिक छ। र हजुरले कन्फर्म बटनमा क्लिक गरेर चाहिँ हजुरले इजिली गर्न सक्नुहुन्छ। सो यहाँ पासवर्ड चाहिँ मागेको छ, मैले चाहिँ फिङ्गरप्रिन्टदेखि गरेन किनभने हजुरलाई पासवर्ड चाहिँ कसरी हाल्ने भनेर चाहिँ उ गर्नको लागि त्यसलाई मैले उ गरेँ। सो यहाँनिर चाहिँ हजुरले आफ्नो वालेटको पासवर्ड हाल्नु होला होइन, यानि कि इन्टर पासवर्ड नभएर त्यो ट्रान्जेक्सनवाला पासवर्ड। सो यसरी हजुरले यहाँ पासवर्ड राखेर ओके गरेर चाहिँ गर्न सक्नुहुन्छ। र मैले चाहिँ डाइरेक्ट स्क्यान गरेर नै पे गरेँ है। सो यसरी चाहिँ हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ र केही टाइम लिन्छ, हजुरको नेटवर्कमा भर पर्छ होइन, हजुरको नेटवर्क कस्तो छ है लाइक एकदम राम्रो छ भने चाहिँ एकछिनमा ट्रान्जेक्सन भइहाल्छ र लाइक अलिकति त्यस्तै छ भने होइन थोरै टाइम लाग्न सक्छ। सो यो त निकै टाइम लाग्यो है मेरो अहिलेको चाहिँ, किन भन्दाखेरि चाहिँ यतिखेरसम्म चाहिँ लाइक अरू बेला त भइसक्थ्यो ट्रान्जेक्सन। सो यसरी चाहिँ हजुरले होइन ट्रान्जेक्सन गर्न सक्नुहुन्छ इजिली आफ्नो मोबाइल ब्याङ्किङको प्रयोग गरेर इजिली आफ्नो वालेटहरूमा चाहिँ ब्यालेन्सलाई लोड गर्न सक्नुहुन्छ। सो आज चाहिँ अलिकति टाइम लिइरहेको छ, सो किन होला मलाई पनि त्यति थाहा भएन होइन। तर हजुरले चाहिँ यसरी चाहिँ मोबाइल ब्याङ्किङको प्रयोग गरेर इजिली आफ्नो वालेटमा चाहिँ ब्यालेन्स चाहिँ लोड गर्न सक्नुहुन्छ। सो
अझै टाइम लिइरहेछ आज के भएको यो सो हेरौँ कतिखेर सक्सेस आउँछ भनेर वेटिङमा छु समथिङ समथिङ त्यहाँनिर लेखेर आएको छ आई थिङ्क सो मिचुअल ट्रान्जेक्सन अलरेडी भइसकेको छ होइन एसएमएस पनि आइसकेको छ कि हजुरको यति अमाउन्ट डिडक्ट भइसकेको छ भनेर सो मित्रहरू हजुरले यसरी है आफ्नो मोबाइल ब्याङ्किङ एपको प्रयोग गरेर इजिली आफ्नो जुनै पनि वालेटमा यानि कि हजुरको मोबाइल ब्याङ्किङले कुन कुन वालेटमा लोड गर्ने पर्मिसन हजुरलाई दिएको छ त्यो वालेटमा चाहिँ हजुरले इजिली यसरी मोबाइल ब्याङ्किङको प्रयोग गरेर हजुरले लोड गर्न सक्नुहुन्छ सो फाइनली चेक गरौँ सो फाइनली मित्रहरू मेरो वालेटमा आइसकेको छ 12,000 रुपिस सो यसरी हजुर ट्रान्जेक्सन गर्न सक्नुहुन्छ सो मित्रहरू यदि हजुरलाई यो भिडियो मन परेको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सनु होला मित्रहरू सो मिल्नेछौँ मित्रहरू अर्को भिडियोमा त्यतिखेरसम्मको लागि बाई बाई एन्ड टेक केयर साथै जय नेपाल